नमस्कार दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली खेलकुद सम्बन्धी सम्पूर्ण अपडेटहरुको साथमा हामी आउने गर्छौं। र च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला र एक लाइक पनि गरिदिनु होला। पछिल्लो समयमा सन्दीप लामिछाने बलात्कारको दोषी ठहर भइसकेपछि नेपाली क्रिकेट फ्यान्सहरुमा एउटा निराशा छाएको छ र दुखित अवस्था पनि बनिरहेको अवस्था छ। सन्दीप लामिछाने कहाँबाट कसरी यहाँ फसे र सन्दीप लामिछानेलाई फसाउन कसको योगदान छ भन्ने जस्ता विषयहरूमा नेपाली क्रिकेट फ्यान्सहरूले सामाजिक सञ्जाल मार्फत विभिन्न टीका टिप्पणीहरू गरिरहेका छन्। र पछिल्लो समयमा नेपाली क्रिकेट टिमका अन्डर-19 टिमका कप्तान देव खनाल पनि यसमा विवादित बनिरहेका थिए र अहिले पछिल्लो समयमा उनलाई गालीको वर्षा हुन थालेको छ। सामाजिक सञ्जाल मार्फत देव खनाललाई गाली गरिएको छ। दर्शक महानुभावहरु, सन्दीप लामिछानेको विषयलाई लिएर देव खनाललाई गाली गरिएको छ। यसको विषयमा के रहेको छ त विषय, खास किन देव खनाललाई गालीको वर्षा भइरहेको छ, यस विषयमा अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट टिमका स्टार खेलाडी सन्दीप लामिछानेले विभिन्न रेकर्डहरू बनाउन सफल भएका छन्। विभिन्न रेकर्डहरू बनाउँदै नेपाली क्रिकेट टिमका एक महत्वपूर्ण स्पिनरको रूपमा उनी टिममा रहिरहेका छन्। पछिल्लो समयमा यता लगातार उनलाई एक किशोरीले जबरजस्तीकरण गरेको भन्दै गौशालामा उजुरी गरिसकेपछि उनी बलात्कारको केसमा फँसिरहेका थिए र अहिले उनलाई काठमाडौँ जिल्ला अदालतले दोषी पनि ठहर गरेको छ। दर्शकवृन्द, र यो सँगै अब नेपाली क्रिकेट टिममा नेपाली फ्यान्सहरूले सन्दीप लामिछानेले कहिले कमब्याक गर्लान्, अब नेपाली क्रिकेट टिमबाट सन्दीप लामिछानेले खेल्न पाउलान् कि नपाउलान् भन्ने जस्ता टीका टिप्पणीहरू गरिरहेका छन्। यद्यपि नेपाल क्रिकेट सङ्घ क्यान स्रोतले चाहिँ सन्दीप लामिछानेले अब राष्ट्रिय टिमबाट खेल्न पाउँदैन भन्ने जस्तो जानकारीहरू दिइरहेको अवस्थामा चाहिँ सन्दीप लामिछाने चाहिँ उच्च अदालतमा जाने र त्यहाँबाट सफाई पाउने केही आशाहरू राखिरहेका छन् र जिल्ला अदालतले केही त्रुटिहरू गरेको भन्ने कुराहरू पनि गरिरहेका छन् भने अब उनका वकिलले उच्च अदालतमा पुनरावेदनको लागि जाने भन्ने कुराहरू भइरहेको छ। र दर्शकवृन्द, यस अवसरमा चाहिँ नेपाली फ्यान्सहरूले सन्दीप लामिछानेको यस दुःखद खबरलाई लिएर दुखित भनिरहेको, निराशा जताइरहेको र पछिल्लो समयमा देव खनाललाई पनि गालीको वर्षा गरिरहेका छन्। देव खनालले गर्दा सन्दीप लामिछानेको करियर नै समाप्त भयो, देव खनालले गर्दाखेरि ग्लोबल स्टार क्रिकेटर सन्दीप लामिछानेको करियर नै ड्यामेज भयो भन्ने जस्ता किसिमका गाली गलजहरू देव खनाललाई गर्न थालेको छ। दर्शक महानुभावहरु, यो के कारणले गर्दा गरेको छ भन्दाखेरि, जुन सन्दीपले जबरजस्तीकरण गरेको भन्ने जुन नाबालिका रहेकी थिइन् उनलाई परिचय गराएका थिए सर्वप्रथम देव खनालले। देव खनालसँग उक्त नाबालिका साथी रहेकी थिइन्। देव खनाल र सन्दीप लामिछाने साथीको रूपमा थिए र देव खनालले उक्त युवतीसँग परिचित गराएका थिए। त्यसकारणले गर्दा देव खनालले परिचित गराए र देव खनाल कहाँ गए थाहा भएन, सन्दीप लामिछाने र उक्त युवती साथी बने र त्यसपछि घुमघाम पनि भयो र होटेलमा पनि उनीहरू गए र डेटिङ पनि सायद उनीहरूले गरे। त्यसपछि उक्त युवतीले सन्दीप लामिछानेलाई बलात्कार गरेको भनेर आरोप लगाइन् र उजुरी दिइन् र त्यही उजुरीको आधारमा सन्दीप लामिछाने अहिले दोषी भए र एउटा ठूलो अपराधको सजाय उनलाई अहिले मिल्न लागिरहेको छ। दर्शक महानुभावहरु, त्यसकारणले गर्दाखेरि देव खनाललाई सन्दीप लामिछानेका फ्यान्सहरू अर्थात् यो भनौँ नेपाली क्रिकेट टिमका फ्यान्सहरूले गाली गलौज गरिरहेका छन्। विभिन्न टीका टिप्पणीहरू देव खनालको बारेमा पनि गरिरहेका छन् दर्शकवृन्द। तर मैले के भन्न चाहन्छु भन्दा, देव खनाललाई पनि तपाईँले गाली गलौज नगरिदिनु होला। यसमा चाहिँ नेपाली युवा क्रिकेटर देव खनालको पनि कुनै गल्ती छैन। देव खनालले चाहिँ एउटा परिचित गराएका थिए साथीसँग बसेर, तर उनीहरू आफैले नम्बर मागे, स्न्यापच्याटबाट खोजेर भिडियो कल भयो, सबै च्याटहरू भयो, सबै कुराकानीहरू आफैले गरे, त्यो चाहिँ जबरजस्ती देव खनालले तिमीहरूले गर्नैपर्छ भनेर चाहिँ भएको होइन। त्यसकारणले गर्दाखेरि पनि त्यो आफ्नो ठाउँमा छ। यदि दुवैजना सही तरिकाले हिँडेको भए सायद यो अवस्था अहिले आउने थिएन होला जहाँसम्म लाग्छ। तर देव खनाललाई पनि तपाईँ सम्पूर्णले गाली गलौज चाहिँ नगरिदिनु होला। फ्यान्सहरूलाई चाहिँ मैले यो पनि आग्रह गर्न चाहन्छु। दर्शक महानुभावहरु, विभिन्न सामाजिक सञ्जालमा उनको व्यक्तित्वमाथि पनि प्रश्नहरू उठाउने र त्यसै गरी विभिन्न गाली गलौजहरू गर्ने, जथाभावी बोल्ने जस्ता क्रियाकलापहरू हामीले देखिरहेका छौँ। यो तुरन्त बन्द गर्नको लागि पनि मैले आग्रह गर्न चाहन्छु। र सन्दीप लामिछाने चाहिँ उच्च अदालतमा जाँदैछन् र त्यहाँबाट उनले केही सफाई पाउन सक्ने अझै झिनो आशाहरू रहेका छन्। नेपाली सम्पूर्ण करोडौं फ्यान्सहरूलाई चाहिँ उम्मेद लगाएर बसिरहेका छन्। एउटा स्टार नेपाली क्रिकेटर सन्दीप लामिछाने फेरि हाम्रो नेपाली क्रिकेट टिममा फर्किनेछन्, फेरि उडाउनेछन् र स्टार बनेर फेरि चम्कनेछन् र सबैको वाई वाई पाउनेछन् भन्ने जस्ता किसिमका आशाहरू अझै पनि नेपाली फ्यान्सहरूले गरिरहेका छन्। दर्शक महानुभावहरू, यही रहेको थियो आजको विषयमा। र भिडियो मन परेको खण्डमा अवश्य पनि लाइक गरिदिनु होला। र तपाईँहरूले नेपाली फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ, जसले देव खनाललाई गाली गलौज गरेर विभिन्न टीका टिप्पणीहरू पनि गरिरहेका छन् सन्दीपको विषयलाई लिएर, यसको बारेमा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला।